नमस्ते टेक्नो बिएस च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई आफ्नो घर, स्कुल, रेस्टुरेन्ट कुनै पनि ठाउँ गुगल म्यापमा कसरी एड गर्ने तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउनेछु। र तपाईँहरूले यदि भिडियो मिस गर्नुभयो अथवा भिडियो बिचैमा छोड्नुभयो भने तपाईँलाई त्यो थाहा नहुनसक्छ। त्यसैले सुरुदेखि लास्टसम्म हेर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउबाटको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतिर। मोबाइलमा भएको एन्ड्रोइड मोबाइलमा भएको प्ले स्टोरमा यसरी टच गर्नुहोस्। यसमा मैले टच गरिसकेपछि गुगल हेरेर म्याप तपाईँले म्याप भनेर टाइप गर्नुहोस्। यसमा सर्च बारमा म्याप टाइप गरिसकेपछि तपाईँले यसमा ओके गर्नुहोस्। ओके गरिसकेपछि अब गुगल म्यापलाई यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि सबैभन्दा पहिले अप भनेर आउँछ यहाँनिर। मैले पहिले नै अपडेट गरिसकेको छु। अपडेट गरिसकेपछि मैले यसलाई क्लोज गरेँ। क्लोज गरिसकेपछि अब टच गरिसकेपछि अब सबैभन्दा पहिले आफ्नो लोकेसन एड गर्नुको लागि अथवा आफ्नो घर, आफ्नो रेस्टुरेन्ट अथवा आफ्नो व्यवसाय विभिन्न एड गर्नुको लागि मैले यहाँनिर सबैभन्दा पहिले इन्डिकेटरमा आफ्नो मोबाइलको लोकेसन चुज गर्नुहोस्। यहाँनिर चुज गरिसकेपछि यसरी म आफू भएको लोकेसन यसरी चुज भयो। त्यसपछि यसमा टच गरिसकेपछि यतापट्टि एउटा रातो साइनमा रेड कलरमा यसरी यो देखापर्छ। यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि सबैभन्दा बेस्ट आइडिया तपाईँहरूलाई म सिकाउँदैछु। यति भइसकेपछि अब एड मिसिङ प्लेसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि अब तपाईँको नेटमा फरक पर्छ कति स्पिड छ भन्ने कुरा। अब हामी यसमा आइसकेका छौँ। एडिङ बिजनेस टु गुगल फर फ्री भन्ने छ। इन्स दिस योर बिजनेस भनेर आयो। प्लेस डिटेल भन्ने छ। सबैभन्दा माथि प्लेस नेममा अब मैले आफ्नो घरको राखेँ। तपाईँहरूले स्कुल अथवा कुनै व्यवसाय बिजनेस राख्न सक्नुहुन्छ। मैले आफ्नो घर राखेँ यहाँनिर घर राखेँ। त्यसपछि यो क्याटेगोरीमा टच गर्नुहोस्। क्याटेगोरीमा टच गरिसकेपछि तपाईँले सपिङ सर्भिस विभिन्न यसरी यहाँनिर देखापर्छ अथवा तपाईँको होटेल अथवा विभिन्न कुराहरू तपाईँको यहाँनिर यसरी देखापर्छ। यति राखिसकेपछि मैले अब यहाँनिर तल तपाईँको एडिस यसरी सो गर्छ। अब तपाईँले यहाँनिर आफ्नो फोटो जस्तो एडिट म्याप भन्ने छ। यसमा तपाईँले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ अथवा घरको फोटो राख्न सक्नुहुन्छ अथवा स्कुलको फोटो राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो अब यहाँनिर चुज गरेर राख्दा पनि हुन्छ, तपाईँहरूले नराख्दा पनि हुन्छ। तपाईँको आफूले अब यहाँनिर सबमिट गरिदिनुहोस्। मैले यसरी सबमिट गरेँ। 24 आवर्समा तपाईँको एक्टिभ गुगलमा देखाउन थाल्छ। र यसरी तपाईँले आफ्नो घर, आफ्नो रेस्टुरेन्ट अथवा आफ्नो स्कुल विभिन्न यसरी गुगल म्यापमा राख्न सक्नुहुन्छ। पक्कै पनि च्यानललाई माया गर्नुहोला र तपाईँको दिन